नेकपा एकीकृत समाजवादी यति बेला महाधिवेशनको संघारमा छ। असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनका लागि एकातिर तयारी तीव्र पारिएको छ भने अर्कोतिर नेतृत्व हत्या हुने दाउमा नेताहरू देखिन्छन्। खास गरी वर्तमान अध्यक्ष माधव कुमार नेपाल नेतृत्वमा दोहोरिने मुडमा छन् भने सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल पनि प्रतिस्पर्धाको मुडमा देखिन्छन्। हुन त नेताहरूले सार्वजनिक मञ्चबाट सहमतिमा नेतृत्व चयन गर्ने भाषा बोले पनि आफू नै नेतृत्वमा पुग्ने दाउमा देखिन्छन्। त्यसै गरी महासचिव पदका लागि पनि निकै रस्साकस्सी हुने देखिएको छ। वर्तमान उपमहासचिव डाक्टर विजय पौडेल, गङ्गालाल तुलाधर, प्रकाश ज्वारा, जगन्नाथ खतिवडासँगै सचिव रामकुमारी झाँक्री र राजेन्द्र कुमार राई पनि महासचिवका लागि आकाङ्क्षी देखिएका छन्। यसरी पार्टी सानो भए पनि मुख्य पदमा पुग्न नेताहरूले देखाएको चासोलाई हेर्दा एमालेको महाधिवेशनकै झल्को दिने देखिन्छ। यता नेताहरूले जसरी पार्टीभित्र नेतृत्वका लागि बहस र छलफल गरेका छन् त्यसलाई अन्यथा लिन नहुने बताउँछन्। पुनः अध्यक्षमा सर्वसहमत दोहोरिन चाहेका माधव नेपालले पार्टी महाधिवेशनमा भेला छलफल हुने भन्दै सबै नेता कार्यकर्ताले एकताबद्ध भएर सम्पन्न गर्ने सङ्कल्प समेत लिएको बताएका छन्। विगतमा गुटले कम्युनिस्ट पार्टीको ठुलो नोक्सान पुर्याएको अध्यक्ष नेपालको भनाइ छ। हामी अब महाधिवेशनलाई एकताबद्ध भएर सम्पन्न गर्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ। नेता कार्यकर्ताहरू त्यही दिशामा अगाडि बढिरहनु भएको छ। तयारीको काम लगभग अन्तिम बिन्दुमा पुगेको छ। रकमको बारेमा भन्नै परेन, कति लाग्ला खर्च तपाईँहरू हिसाब किताब गर्नुहोस्। लागिहाल्छ नि, हजार लाग्छ कि लाख लाग्छ कि करोड लाग्छ कि अरब चाहिँ पुग्नेवाला छैन। तर सम्मानित नेता झलनाथ खनालले भने सर्वसहमत रूपमा नेतृत्व निर्माण हुने बताएका छन्। सर्वसहमत नेतृत्वले सिङ्गो समाजवादलाई ठिक दिशातर्फ अघि बढाउने विश्वास व्यक्त गरेका उनले नेताहरूको बीचमा ठुलो समस्या नरहेको बताए। विचार र व्यवस्थापनको सन्तुलन मिलाएर पार्टी अघि बढ्ने तर केही गर्दा भएन भने लोकतान्त्रिक विधिबाट नेतृत्व निर्माण गर्ने खनालको भनाइ छ। हामीले यो महाधिवेशनभित्रबाट पनि मन्थन गरेर व्यापक हाम्रा जुन दस्तावेजहरू छन् तिनीहरूको अध्ययन गरेर विश्लेषण गरेर संश्लेषण गरेर अनि हामी जुन निष्कर्ष निकाल्नेछौँ त्यो निष्कर्षलाई लागू गर्ने नेतृत्व वास्तवमा सम्पूर्ण प्रतिनिधिहरूको एउटा भावनालाई प्रतिनिधित्व गर्ने सर्वसम्मत नेतृत्व होस् भन्ने जुन चाहना छ त्यो चाहनालाई यो ऱ्याङ्कले बुझेको छैन भनेर मलाई विश्वास छ, बुझेको छ। अब केही गर्दा भएन, हाम्रो बिचमा केही गर्दा पनि मिलेन। त्यो मिल्दै नमिलेपछि हामीले लोकतन्त्रको बाटो हिँड्नुपर्छ कि पर्दैन। तर 2079 सालको निर्वाचनमा एमाले विश्वास नगरेपछि समाजवादी प्रवेश गरेर महासचिव हुँदै अहिले अध्यक्ष बन्न चाहेका घनश्याम भूषालले पनि नयाँ वाम विकल्प दिने गरी पार्टीको नेतृत्व चयन हुने दावी गरेका छन्। विगतमा असाधारण वाम विकल्प रहेको र अहिले भत्किएको भन्दै त्यसलाई समेत जोड्ने गरी नेतृत्व चयन हुने भूषालको भनाइ छ। जति सकिन्छ छिटो, हिजो एउटा वाम विकल्प थियो, असाधारण वाम विकल्प थियो, त्यो भत्केको थियो, भत्केको छ, त्यसलाई समेत जोड्ने र इतिहासको त्यो दायित्वलाई पनि पुरा गर्ने सक्ने गरी हामी हाम्रो नेतृत्व एकताबद्ध भएर हामीले हाम्रो नेतृत्व चयन गर्नेछौँ भन्ने कुरा पनि हामी यहाँ दोहोऱ्याउन चाहन्छौँ। अझ रोचक कुरा त पार्टी विभाजन भई नयाँ पार्टी गठन भएको 2 वर्ष मात्रै भए पनि समाजवादीले आसन्न महाधिवेशनलाई 10 महाधिवेशन भनेको छ। अर्कोतर्फ यो पार्टीमा पनि जबजको कुरालाई लिएर नेताहरू बीच फरक मत रहँदै आएको देखिन्छ। झलनाथ र घनश्याम जबजको सान्दर्भिकता सकिएको बताउने गरेका छन् भने माधव नेपाल जबजको रक्षामै देखिन्छन्। यसरी हेर्दा नेकपा यसभित्र नीति र सिद्धान्तको लडाईँ मात्रै होइन, पार्टी नेतृत्वदेखि पदाधिकारीमा देखिएको दर्जनौको महत्त्वाकाङ्क्षा कसरी हल होला त्यो भने भन्न कठिन नै देखिन्छ। ग्लोबल टेलिभिजन HD का लागि राजनीतिक ब्युरोको रिपोर्ट।